अनि त्यसपछि त्यहाँका स्टाफहरू अब कोही चाहिँ मायाकै साथीहरू भए, पहिलाका गाविसमा काम गर्ने, उहाँहरूले बहिनी बनाइरहेकाहरू भए, दिदी भन्ने भए, उहाँहरूले गरिदिनु भयो, एकदमै खुसी भएर त्यो चाहिँ नि। अनि त्यसपछि 4 बजिसकेको थियो अनि सचिव त्यो गाविसको सचिव चाहिँ नि हाम्रो के अरे दलित समुदायको बच्चा पनि सानो रहेछ, 4 बजी गइसक्नु भएको रहेछ। फर्स्ट टाइम पनि भयो, अलिकति अप्ठ्यारो लागेको थियो, हामीले बोलायौँ। फेरि यहाँबाट भर्न लगाएपछि उहाँ आइदिनु भयो 4:45 बजी। सिस्टममा सबै तयारी भयो, इन्ट्री पनि भयो। अनि फर्ममा चाहिँ त्यहाँको अरू बहिनीहरूले चाहिँ फोटोसोट नाचेर उहाँहरूको त्यो थम्ब प्रिन्टहरू सबै लिएर रेडी भयो, उहाँ आउनु भयो। अनि यो सबै प्रोसेस भएको कुरा हुँदै गर्दाखेरि अनि गाविस अध्यक्ष उहाँ पनि आइपुग्नु भयो। ल म उहाँहरूलाई चाहिँ एकदमै स्वागत गर्छु भनेर लास्ट मिनटमा, विच इज भेरी नाइस। अनि त्यसपछि चाहिँ उहाँहरूले सर्टिफिकेट पाउनु भयो, एकदमै खुसीको अब त्यो नत्र ढुकढुकी लास्ट मिनटसम्म के होला कसो होला, किनभने सानो कुराले चिप्लिरहेको छ नि त यो त। त्यसले गर्दाखेरि एकदमै खुसी भयौँ हामी। अनि त्यसपछि त फोनहरू आउने, मिडियाहरू आउने, के गर्ने सबै त भइहाल्यो। अनि मायालाई बधाई दिने, सुरेन्द्रलाई बधाई दिनेको लड्को त्यहीकै गाविसकै अरूहरू आउनु भयो। उसले चिया खुवाउने, उसले के गर्ने, त्यसपछि माथिबाट काठमाडौँ नफर्किनु है, हाम्रो यहाँनिर चाहिँ रमाइलो नगरिकन आज त मनाउनुपर्छ भन्नु पनि आमा समूहले बोलाएपछि त जानु परिहाल्यो, हामी माथि नै बसेर राति। It's a huge day. Big day. It's a big win. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.